भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति जीत वैभव भाषामै बाँच्दछन् पछिसम्म यी नेपाली साहित्यका त्रिरत्न मध्येका एक रत्न स्वर्गीय बालकृष्ण समको यो उक्ति अत्यन्त स्पष्ट तथा सत्य छ। हाम्रो अतीत कस्तो थियो भन्ने जान्नु परे भाषाकै शरण लिनुपर्छ। आजको वर्तमान भाषाकै सहाराले चल्छ अनि भविष्यको मार्गदर्शक पनि भाषा नै हो। भाषा यस्तो चिज हो जसबाट मानिसका भावनाहरू अभिव्यक्त हुन्छन्। प्रकृतिको सबैभन्दा ठुलो वस्तुहरूमध्ये भाषा नै मानिन्छ, किनभने हृदयका वेदनाहरू अनि एक अर्काका सम्बन्धहरू यिनीहरू व्यक्त्याउने कुनै अर्को माध्यम छैन। इसारा गरेर हुँदैन अनि चालचलन गरेर हुँदैन। भाषाको माध्यमले नजिकदेखि टाढासम्म सम्बन्ध राख्न सकिन्छ र भाषाकै माध्यमले परापूर्वकालदेखि लिएर अहिलेसम्मका ज्ञान विज्ञानका चिजबिजहरू सङ्कलित भएर रहेका हुन्छन्। भाषाकै माध्यमले मानिसको मानवीय सभ्यता विकसित भएर गएको हुन्छ। यदि भाषा थिएन भने आदिमकालमा जस्तो मान्छे थियो त्यस्तै आजसम्म रहिरहने थियो। भाषाले नै यी चिजबिजहरूलाई विकसित गराउँदै लगेको छ। त्यसले गर्दा भाषाको महत्त्व मानव जीवनमा अत्यन्त महत्त्वपूर्ण छ भनेर हामी मान्न सक्छौँ। मानव सभ्यता विश्वको विकास अथवा विनाश नै पनि वर्णन गर्न भाषा मात्र एक माध्यम बन्दछ। भाषा अभिव्यक्तिको माध्यम हो। आफ्ना मनका भावहरू र चिन्तनहरू अरूसम्म पुर्याउने माध्यम हो भाषा। भाषाकै माध्यमले विश्वका विभिन्न संस्कृति विकसित भएका छन्। सभ्यताको उडानलाई भाषाले नै उडाएको पाइन्छ। भाषा भन्ने बित्तिकै हामीलाई आफ्नो विचार अभिव्यक्ति गर्ने एउटा माध्यम हो। भाषा भनौँ भने हाम्रो प्राण बराबरै हो। भाषा प्राण भन्न सकिन्छ। जसको जुन जातिको भाषा छैन त्यो जातिको उत्थान कहिले हुँदैन। जसको भाषा समृद्धि अथवा विकास भएर विकासको मार्गतिर लम्किएको हुन्छ त्यो जाति नै उन्नतिशील भएर जान्छ। र भाषा भन्ने कुरो चाहिँ जति संसार विकसित हुन्छ त्यत्तिकै भाषाले यसलाई दोहोऱ्याउने गर्छ। भाषा बिना कसै कुनै कसै जातिको पनि उन्नति हुँदैन। र मेरो विचारमा भाषा छैन भने चाहिँ अरू केही पनि हुँदैन। जति नै समृद्धि होस् धनी होस् धन सम्पत्तिभन्दा सबभन्दा ठुलो चाहिँ भाषा धनी हुनुपर्छ। भाषा र साहित्य अब एउटै सिक्काको दुई पाटा जस्तो हो। भाषा छैन भने साहित्य हुँदैन, यता साहित्य छैन भने भाषा हुँदैन। र साहित्यभन्दा पहिला सायद मलाई भाषाको उत्पत्ति भएको हो। भाषाबाट नै विकसित हुँदै हुँदै साहित्य बनेको हो। जति भाषा विकास हुन्छ त्यति नै साहित्यको विकास हुन्छ। हामी भारतवासीहरूको विशेष सम्पदा भनेको हाम्रो प्राचीन ग्रन्थहरू हुन्। वैदिक सभ्यतादेखि आजसम्मको सभ्यता विवरण गर्न सक्ने भाषा बाहेक अरू साधन छैन। भाषा विश्वमा अनेक छन्। भाषा एउटा बोलेर सङ्केत बुझाउने विषय भएकाले विभिन्न ठाउँमा विभिन्न भाषाहरूद्वारा त्यो सङ्केत स्पष्ट पार्दछ। भाषा प्रयोगमा उन्नति विकास तथा सभ्यताका विभिन्न पक्ष विपक्षको कुरा आउँछ। यता सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दा सिक्किममा मुख्य तीन जाति लेप्चा भुटिया नेपालीले बोल्ने भाषाहरूले आआफ्नै महत्त्व बोकेको पाउँछौँ। भुटिया भाषा चाहिँ विशेष गरेर यो संस्कृत भाषाबाट नै संस्कृत लिपिबाट नै यो उत्पत्ति भएको हो। यो लिपिबाट संस्कृत लिपि अनि पाली लिपिबाट नत्र भने हाम्रो यो भाषामा लिपि भन्ने चाहिँ आफ्नै लिपि चाहिँ थिएन छैन। यो चाहिँ थुमी सम्बोटाले बनिएको जुन चाहिँ टिबेटन भाषा छ त्यो टिबेटन भाषाको लिपिबाट नै यो चाहिँ हाम्रो भोटिया भाषालाई चाहिँ त्यहाँबाट चाहिँ हामीले उत्पत्ति गरेको। यो भाषा हाम्रो भोटिया भाषाको विषयमा भन्नुपर्दाखेरि विशेष गरेर भोटिया भाषा चाहिँ हुनु त पहिल्यैदेखि सोह्रौँ शताब्दीदेखि अघिदेखि नै यो भाषा चाहिँ मौखिक रूपमा बोल्दै आएको हो। बादमा सन् 1977 सालदेखि चाहिँ यो भाषालाई एउटा सरकारी मान्यता भएर यसलाई चाहिँ एउटा लिपि पनि बनियो र 1977 सालदेखि यता नै यो भाषा चाहिँ अहिले प्रचलित भएर सिक्किमका सारा पाठशालातिर गुम्बातिर गुम्बा डिपार्टमेन्टतिर यो भाषा चाहिँ एकदमै चल्ती भइरहेको छ अहिले। भोटिया भाषाको विषयमा भन्नुपर्दाखेरि सन् 1977 सालभन्दा अघि मौखिक रूपमा यो भाषा चाहिँ चल्ती थियो र बादमा सन् 1977 सालदेखि यता चाहिँ यो भाषालाई
लिपिको रूपमा उतारेर अहिले चाहिँ प्री प्राइमरी क्लासदेखि लिएर अहिले हाम्रो सिक्किम युनिभर्सिटीसम्म यो भाषाले खुड्किलो टेकिसकेको छ र यही सिक्किम युनिभर्सिटीबाट नै अहिलेसम्म दुई ब्याच मास्टर गरेर निक्लिसकेको छ र साहित्यको विषयमा भन्नुपर्दा पनि यो भाषाले एकदमै निकै प्रख्यात भएर अघि बढिरहेको छ मलाई त्यस्तो लाग्छ। साहित्यको क्षेत्रमा हो भने चाहिँ यो भाषाले अहिले कविता सङ्ग्रहहरू त्यस्तै प्रकारले कथा सङ्ग्रहहरू उपन्यास सर्वप्रथम भोटिया भाषामा उपन्यास एउटा ऋषि भन्ने उपन्यास पनि लिखित रूपमा अहिले निक्लिसकेको छ धेरै साल अघिदेखि नै। अनि यो भाषाको विषयमा भन्नु हो भने धातु डेन्जोङ भन्ने एउटा मासिक पत्रिका पनि यो भाषाबाटै निक्लिरहेको छ र अरू धेरै यही भाषामा फेरि नाटकहरू र यही भाषामा फेरि हाम्रो चलचित्रहरू पनि एउटा निक्लिरहेको छ र यस्तै प्रकारले अहिले धेरै छोटकारीमा फिल्महरू केहरू बनिँदैछ र यो भाषामा गीतहरू पनि धेरै नै अघि बढिसकेको छ। अहिले एकदमै नौलो तरिकाले पनि यो भाषामै गीतहरू एकदमै धेरै बनिसकेको छ र अहिले अघि नै बढिरहेको छ जस्तो मलाई लाग्छ। सिक्किमको जनभाषाको रूपमा नेपाली भाषाको प्रयोग गर्ने चलन रहे तापनि भोटिया र लेप्चा भाषाहरूले पनि आफ्नै महत्त्व बोकेको छ। यी भाषाहरूमा धेरै साहित्यिक कृतिहरू निस्किरहेका छन्, अनुवादहरू भइरहेका छन्। आज सिक्किममा लेप्चा र भोटिया भाषा पनि विश्वविद्यालय स्तरसम्म पढाइँदैछ। अहिलेसम्मको हाम्रो लेप्चा भाषाको उत्पत्ति इतिहासलाई हेऱ्यौँ भनेदेखि अहिलेसम्ममा भनिन्छ अब भाषा त अब हाम्रो मिथ नै भनौँ, धेरै पहिलाको इतिहास अनुसारले हो भने जब हामीलाई लेप्चा जातिलाई सृष्टिकर्ताले जब कञ्चनजङ्घाको फेदीबाट नै हाम्रो जातिको उत्पत्ति भएको कथा सबैलाई याद भएकै कुरो हो र जब भगवान्ले सृष्टि गरेर दिएको बोल्ने भाषा दिएको लेप्चा नजोङन्यु र फडोङथिङ भनिन्छ। नजोङन्यु र फडोङथिङ चाहिँ एक पुरुष एक नारी जहाँबाट सृष्टि भएको चाहिँ हामी लेप्चा जातिको उत्पत्तिको कथा छ र भगवान्ले नै दिएको भाषा भनेर चाहिँ अहिलेसम्म हामी विश्वास गर्छौँ र त्यसको बादमा पछाडि अब भाषा बोलिन्थ्यो र पछाडि चाहिँ त्यसको लिपिको सृष्टिको विषयमा धेरै विद्वानहरूको मत भिन्दाभिन्दै भए पनि हामी हाम्रै बिचमा चाहिँ अझसम्म हामीले मानिलिएको चाहिँ थुकुङ मान्सोलङले चाहिँ अब हाम्रो स्क्रिप्टको उत्पत्ति उहाँदेखि सुरु भएको भनेर चाहिँ हामी विश्वास गर्छौँ। स्पेसल्ली अब लेप्चा साहित्यको क्षेत्रमा अब लेप्चा भाषा बोलिने एरिया चाहिँ अब सिक्किम र यो दार्जिलिङ डिस्ट्रिक्ट यति नै हो र हामीले हेऱ्यौँ भनेदेखि अब इतिहास पल्टाएर हेऱ्यौँ भनेदेखि यसलाई चाहिँ हामी लेप्चाहरूले चाहिँ माइलल्याङ भन्छौँ। जति पनि यो सानो एरियामा सिक्किमदेखि लिएर वरिपरि र अब सिक्किमको इतिहासलाई नै हेऱ्यौँ भने पनि यो ठाउँ पहिला सिङ्गो ठाउँ नै हो र यही भाषा नै बोलिन्थ्यो सबैले र जब सिक्किमको इतिहासलाई पल्टाउँदाखेरि जब छोगेलको सिक्किममा राजशासन जब सुरु भयो त्यहाँदेखि यता आयो भने प्रायः नै टिबेटन भाषाको प्रयोग भएको पाइन्छ अनि उहाँहरू नै टिबेटियन बेस भएको कारणले गर्दाखेरि लेप्चाहरूलाई पनि टिबेटियनै पढाइन्थ्यो। स्पेसल्ली सिक्किमको सन्दर्भमा भन्नुपर्दा चाहिँ यो सबै कुरो निस्केर आउँछ र यसरी नै हुँदाखेरि अनि कालिम्पोङ दार्जिलिङपट्टि हेऱ्यौँ भनेदेखि चाहिँ अब त्यहाँको राजनीतिक परिस्थिति अर्कै थियो जसले गर्दाखेरि उहाँहरू त्यो ठाउँमा अलिकति भए पनि यसो हेर्दाखेरि बुझी ल्याउँदाखेरि यहाँभन्दा भाषाको क्षेत्रमा अलिकति स्वतन्त्र रूपमा काम गर्ने उहाँहरूले अवसर पाए जस्तो देखिन्छ जसले गर्दा चाहिँ उहाँहरूले भाषाको विषयमा निकै नै साहित्यिक क्षेत्रमा काम गरेको हामी देख्छौँ र अब सिक्किममा हेऱ्यौँ भनेदेखि सिक्किममा चाहिँ प्रायः नै हेऱ्यौँ भने पहिलाको राजा शासनको पालोमा सबैलाई नै टिबेटन भाषा नै पढ्नु अनिवार्य गरिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यहाँ प्रायः टिबेटन भाषाको प्रदुप जन्मिएको हामी देख्छौँ तर पछाडि
जब भारतको एउटा अङ्ग हुनु आयो, 22 औं राज्य हुनु आयो, त्यसपछि सिक्किम लेप्चा भाषाले पनि अरु भाषा चाहिँ एउटा राज्य स्तरको भाषा स्टेट ल्याङ्ग्वेजमा रिकग्नाइज भयो, जो हुनुपछि चाहिँ हाम्रो भाषालाई पनि लेप्चा भाषा हामीले पढाउन थालियो। र त्यति बेलाको सन्दर्भमा हेर्दाखेरि जति पनि भाषाप्रेमी लेप्चाहरू, जति पनि अलिकति जागरुक लेप्चाहरूले आफ्नो भाषालाई माया गर्ने, साहित्यलाई माया गर्नेहरूको एउटा समूहले एउटा रिङ्मोम कर्मोम भनेर साहित्यिक सङ्गठन एसोसिएसन भनेर खोल्यो, र यो चाहिँ 77 खोलेको छ। र त्यसपछि चाहिँ आएर चाहिँ यो भाषाले चाहिँ यो सङ्गठनले चाहिँ धेरैवटा किताबहरू लेख्ने, म्यागजिनहरू निकाल्ने, सबैभन्दा पहिला म्यागजिन मायल्याङ भनेर निकाल्यो, त्यहाँदेखि पछाडि थुप्रै त्यसमा आर्टिकलहरू लेख्ने धेरैवटा कामहरू भएर गएको छ। त्यसमा पनि छ, निकै नै काम भएको छ। सानो सानो यो लेखहरू आर्टिकलहरू त ट्रान्सलेसन गर्ने अनुवाद गर्ने काम त भएकै छ, तर त्यो बाहेक पनि कतिवटा जस्तै यो रविन्द्रनाथ टाइगरको एउटा सबैभन्दा महत्त्वपूर्ण एउटा हेर्दाखेरि रविन्द्रनाथ टाइगरको यो गीताञ्जली कविता सङ्ग्रह लेप्चा भाषामा अनुवाद गरिएको छ, जसमा दुईजनाले गरेको छ, एकजना हाम्रो यहाँनिर दिसेन तोङदेन लेप्चाले गर्नुभएको छ र अर्को एकजना कालिम्पोङबाट पिटी समिक लेप्चाले पनि गर्नुभएको छ। त्यो बाहेक हाम्रो दिसेन तोङदेन लेप्चाले चाहिँ यो धम्मपद यो बुद्धिस्ट एउटा स्क्रिप्चर जो पनि लेप्चा भाषामा अनुवाद गरिएको छ, अनि लेप्चा भाषामा बाइबल पनि अनुवाद गरिएको छ। र त्यस्तै अरू हेऱ्यौँ भने जस्तै पुरानो उयसमा गयौँ भनेदेखि त बुद्धिस्ट फिलोसोफीको धेरैवटा किताबहरू जसलाई चाहिँ नामथार भनिन्छ, टिबेटन भाषादेखि लेप्चा भाषामा त्यो त थुप्रो छ, एकदमै थुप्रै अनुवाद भएको छ, जो अहिले धेरैवटा क्षेत्रमा प्रयोगमा पनि ल्याइन्छ। जस्तै फिलोसोफी हुना कारणले कतिवटा धार्मिक कार्यक्रमतिर पनि पढ्ने, त्यसलाई बाँच्ने कामहरू अहिले हामी गरिरहेको हामी पाउँछौँ। नेपाली भाषा भने भारतीय संविधानको 8 अनुसूचीमा अन्तर्भुक्त भइसकेको कुरा सर्वविदित छ। भाषा र साहित्य के दुईटै अन्योन्याश्रित छन्, तर भाषा बृहत् रूप हो, भाषा एउटा विश्व हो भने साहित्य चाहिँ विश्वमा बनिएको एउटा सुन्दर ठाउँ हो, र विश्वभित्र एउटा सुन्दर ठाउँ जसरी देखिन्छ सिक्किमभरिमा कञ्चनजङ्घा जस्तो एउटा अत्यन्त विचारणीय, अत्यन्त संवेदनशील, अत्यन्त सबैतिरको मनपर्दो चिज छ, त्यस्तै सिक्किम भन्ने बित्तिकै कञ्चनजङ्घाको नाम आउँछ। त्यसरी नै कञ्चनजङ्घा एक ठाउँमा छ तर सिक्किम विस्तृत छ, त्यस्तै प्रकारले भारत भन्ने बित्तिकै गङ्गा, जमुना इत्यादि नद नदीहरू र पर्वतहरू यिनीहरूको सम्झना आउँछ। त्यसले गर्दाखेरि भाषा चाहिँ अलिकति विस्तृत वस्तु हो भने साहित्य चाहिँ ती त्यो भाषामा भएको सुन्दर फुल हो, सुन्दर बगैँचा हो, र त्यस्तै म देख्छु भाषा र साहित्यको सम्बन्ध चाहिँ। भाषा नभइकन साहित्य विकसित हुँदैन, तर भाषालाई साहित्य पार्न, भाषालाई सुन्दर पार्नका लागि साहित्यको आवश्यकता पर्छ। सिक्किम सरकारले 20 शताब्दीको अन्ततिर आएर सिक्किमका 11 भाषाहरूलाई राज्य भाषाको रूपमा मान्यता दिएको छ, र यी भाषाहरूको संरक्षण र विकासका निम्ति नेपाली साहित्य परिषद सिक्किम र सिक्किम एकाडेमीले धेरै काम गरिरहेको छ। यस संस्थानबाट, नेपाली साहित्य परिषदबाट समय समयमा अरू भाषाका पनि गोष्ठीहरू गर्ने, अनि अरू भाषाहरूसँग पनि सामञ्जस्य स्थापना गर्ने, र केन्द्रस्थित साहित्य एकाडेमीसँग सम्पर्क गरेर साहित्य एकाडेमीको माध्यमले पनि कतिवटा कार्यक्रमहरू नेपाली भाषा साहित्यको विकासका निम्ति यस संस्थाले गर्दै आएको कुरा यहाँहरूका अगाडि प्रशस्त मात्रामा हामीले देखेका छौँ। सिक्किम एकाडेमी चाहिँ यस्तै कामको लागि सरकारले स्थापित गरेको हो, जस्तो विभिन्न जात जातिको आफ्नै भाषा साहित्य संस्कृति परम्परा सङ्गीत कला हुन्छ, त्यही अब अहिले चल्तीमा रहेका भाषा साहित्य संस्कृति कला सङ्गीत बाहेक कति विलुप्ति नलागेका यस्तै चिजहरूको पनि पुनरुत्थान गरेर त्यसको संरक्षण सम्वर्धन विकास गर्न चाहिँ यो सिक्किम एकाडेमीको कार्यसूचीमा
पहिलो स्थानमै पर्छ र यहाँलाई धेर थोर थाहा भएको कुरो हो सिक्किम राज्यले सिक्किम राज्य सरकारले 11 स्थानीय भाषाहरूलाई राज्य भाषाको मान्यता दिएको छ अनि यही राज्यद्वारा मान्यता प्राप्त भाषाहरूको विकासको लागि सिक्किम एकाडेमीले काम गर्ने गरेको छ र काम यहाँले कस्तो भनेर फेरि प्रश्न गर्नुहुन्छ होला काम चाहिँ विशेष गरी ती मान्यता प्राप्त भाषाहरू विषयमा सङ्गोष्ठीहरू कार्यशालाहरू राखेर कति जरुरत परेको खण्डमा प्रशिक्षणहरू दिएर ती भाषाहरूलाई विकासतिर लैजाने काम चाहिँ सिक्किम एकाडेमीले गरिरहेको छ अनि गर्नु पनि पर्छ तर गर्दाखेरि सिक्किम सरकारबाट हामी कोष पाउँछौँ सिक्किम एकाडेमीले सिक्किम सरकारबाटै कोष पाउँछ र त्यो कोषको मात्रा हेरेर काम हुन्छ कोष प्रशस्त भयो भनेदेखि सिक्किम एकाडेमीले प्रशस्तै काम गर्न सक्छ अनि सिक्किम एकाडेमी सक्रिय नै बस्ने हो तर अब कोषको अभावमा चाहिँ यसले सोचे जस्तो काम गर्नु नसक्ने अवस्था छ र यो सिक्किम एकाडेमीभित्र पर्ने कुराहरू यस्तै छ अब साहित्य भन्न साथै त कुन जुनै पनि भाषाको सर्वप्रथम त लिपि चाहिन्छ आफ्नो लिपि चाहिन्छ र आफ्नो लिपि छैन भनेदेखि अब पैँचो चलाउनु पर्यो अथवा अर्काको लिपिहरू चलाउनु पर्यो जसरी नेपाली साहित्यले पनि देवनागरी लिपि चलाउँछ र त्यस्तै अब यो 11 मान्यता प्राप्त भाषाहरूमा कतिको आफ्नै लिपि छ कतिको छैन अनि नहुनेहरूले आफ्नो लिपि विकास पनि गरेका छन् र विकास गरेर त्यही लिपिमा आफ्नो साहित्यलाई अगाडि बढाइरहेका छन् र यहाँको प्रश्न अब कुन कुन भाषाले कति कति अब साहित्यिक कृतिहरू नै भन्नु होला साहित्यिक कृतिहरू प्रकाश गरिरहेका छन् भन्ने कुरा होला यसमा प्रायः सबै भाषाले प्रायः 11 भाषाले आफ्नो मासिक अर्ध मतलब अर्धवार्षिक वार्षिक पत्र पत्रिकाहरू निकाल्ने गरेका छन् अनि अर्को प्रशिक्षणको लागि अध्ययनको लागि पाठ्य पुस्तकहरू उहाँहरूले विकास गरिरहनु भएको छ अनि लिपि उनीहरू त धेरै अलिक अगाडि नै बढिसकेका छन् जस्तो अब राई भाषाको आफ्नै लिपि विकास भएको छ लिम्बूको त पहिलेदेखि थियो लिम्बूको त 1200 वर्ष पुरानो लिपि छ र त्यही लिपिमा आज पठन पाठन हुन्छ र विश्वविद्यालयसम्म अब अहिले पठन पाठन भइरहेछ लिम्बू भाषा र पछि पछि अन्य भाषाहरू पनि कक्षा 10, 12 हो यसरी उहाँहरूले पनि विकास गरेर ल्याउनु हुँदैछ आज सिक्किममा यी भाषाहरू सिक्किमका विभिन्न सरकारी विद्यालयहरूमा पढाइन्छ हामी हाल स्वच्छ भारत अभियानमा जुटेका छौँ स्वच्छता मात्र घर बढार्नु परिसर सफा राख्नुमा मात्र सीमित हुनु हुँदैन हामी मानव समूहले आफ्ना आफ्ना परम्पराहरूलाई उचित रूपमा मनाउँदै देशको एकता अखण्डता बचाउँदै आफ्ना संस्कार संस्कृति भाषा आदिको पनि संरक्षण एवं सम्वर्धन गर्दै देशलाई समृद्ध तुल्याउन सकिन्छ हाम्रा अनेकौँ संस्कार एवं संस्कृतिहरू छन् पुस्तकहरूमा यिनीहरूबारे लेखिएका र व्याख्या गरिएका छन् तिनीहरूको अध्ययन एवं अनुसन्धान गर्नु मानसिकता स्वच्छ राख्नु राम्रा भावनाहरू मनमा लिनु आदि पनि स्वच्छताभित्र पर्दछन् यस्ता संवेदनशील विषयहरूमा प्रत्येक नागरिक सचेत रहनु आवश्यक छ माता मातृभूमि र भाषालाई समान दृष्टिले हेरेर यिनीहरूको संरक्षण सेवा र सम्वर्धनमा लागेर एक भारत श्रेष्ठ भारतको परिचय दिनुपर्छ